नेपाली महिला टोली पनि सहभागी हुँदै T20 क्रिकेटको युद्धमा। नेपाली महिलाको बहादुरी देखाउने छन् विदेशी भूमिमा। ब्याटिङ र बलिङ हतियार बनाई ढलाउने छन् विपक्षीलाई। नेपाली महिला क्रिकेट टोलीका बहादुर गोर्खाली चेलीले गर्नेछन् विपक्षी टोलीलाई परास्त। मलेसियामा हुने नेपाली महिला टोली सहभागी रहने T20 विश्वकप एसिया छनौट प्रतियोगितामा दोहोरिनेछ नाला पानीको बहादुरी। नालापानी युद्धमा जसरी गोर्खाली महिलाले बहादुरी देखाइ खुकुरीले दुश्मनको गर्दन छिनालेका थिए, त्यही जोस र बहादुरीमा ब्याटलाई खुकुरी सोचेर झुकाउने छन् विपक्षीलाई। अगस्त 28 सेप्टेम्बर 6 हुनेछ क्रिकेटको युद्ध। नेपालले गर्नेछ ब्याटको विस्फोट, मलेसिया बन्नेछ रणभूमि। मलेसिया, UAE, हङकङ, थाइल्यान्ड, भुटान, चीन, बहराइन, कुवेत र म्यानमारले ठान्नेछ नेपालको बहादुरीलाई दादागिरी। 10 टोली मध्ये शीर्ष 2 टोली जानेछ ग्लोबल क्वालिफायरमा। एसियाबाट 2 राष्ट्र, अफ्रिकाबाट 2 राष्ट्र, युरोपबाट 2 राष्ट्र, अमेरिकाबाट 1 राष्ट्र र पूर्वी एसिया पेसिफिक बाट 1 राष्ट्र ग्लोबल क्वालिफायरमा भिड्नेछन्। छनौट भएर गएका 8 राष्ट्रले भिड्नेछन् श्रीलङ्का र आयरल्यान्डसँग। ग्लोबल क्वालिफायरमा भिडेका 10 टोली मध्ये शीर्ष 2 टोली जानेछन् वर्ल्ड कप T20 खेल्न बङ्गलादेश। आशा गरौँ त्यो 2 टोली मध्ये एउटा टोली नेपाल पर्नेछ। नेपाल पुरुष क्रिकेट टोली राम्रो लयमा रहेकोले यसको सकारात्मक प्रभाव महिला टोलीमा पनि पर्नेछ। पुरुष टोलीको सकारात्मक प्रभावमा परी महिला टोलीको पनि बज्नेछ ब्याट, झार्ने छन् विकेट, लगाउने छन् डाइभ, कमाउने छन् नाम भन्नेमा दुई मत छैन। नेपाली महिला टोलीमा पनि निकै अनुभवी ब्याटरहरू रहेका छन्, जुन ब्याटरले जतिखेर पनि नेपाललाई खेल जिताउन हिम्मत राख्नेछन्। पुरुष टोलीको लय समाउनेछन् महिला टोलीले, अनि विश्वकप एसिया क्वालिफायर खेल्दै ग्लोबल क्वालिफायरमा पुग्नेछन् र त्यहाँ शीर्ष 2 पर्दै महिला T20 वर्ल्ड कपमा देखिनेछन् भन्ने विश्वास गरौँ। नेपाली महिला टोलीमा रहेका एकदमै अनुभवी खेलाडीहरू इन्दु वर्मा, काजल श्रेष्ठ, ज्योति पाण्डे, अञ्जली चन्द, कविता कुँवर, सीता राणा मगर, संगीता राई, रुबिना छेत्री आदि सम्पूर्ण खेलाडीहरूलाई शुभकामना।